हेलो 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 आज चाहिँ क्रिसमसको रमझम आसिया कस्मेटिक र उनीहरूको चाहिँ आज आइप्लेक्स मलमा स्टल छ। सो स्टल पनि हामी त्यहाँ गर्न जान्छौँ, स्टल थाप्न जान्छौँ, अनि साथसाथै त्यहाँको आज क्रिसमस डे हो। सो क्रिसमस डेको त्यहाँ रमझम पनि देखाउँछौँ। सो अब चाहिँ हामी जान्छौँ आइप्लेक्स मलतिर, अनि त्यहाँको आइप्लेक्स मलको बायाँमा पनि देखाउँछु। अनि त्यही हो आजको क्रिसमस हो। ऊ अगाडि पुरै पसल क्रिसमसलाई आज पुरा रातो छ, पसलहरू सबै क्रिसमस लुगाले होइन त बुढी ए के बुढीलाई के थाहा हुनुहुन्छ। ल अब हामी जान्छ है त। ल गाइसहरू अब चाहिँ म चाहिँ आइप्लेक्स मलतिर निस्केँ, बुटुलटुल लगाएर स्कुटर कस्तो फोहोर भज्या धुनु नि बुझ्दा भएन अरे कस्तो तर हुनु त के नै लाएर त्यो त्यसमा माग्ने आफ्नो यहाँ टार गर्दा एउटा चाहिँ त भने बिर्सिरह क्या अब। सो आज चाहिँ क्रिसमस डे, जो सबैजनालाई धामस ब्लग नेपालको तर्फबाट जो जसले क्रिसमस मनाउनुहुन्छ उहाँहरूलाई शुभकामना छ है। र प्रायः जस्तो सबै नेपालीहरूले जो अब क्रिसमसको त्यो ऊ भनौँ न भजनहरू अब त्यो गीतहरू नगाए पनि रमाइलो चाहिँ गर्छन् सबै नेपालीले है। हिन्दू होस् अनि भनौँ न बुद्धिस्ट होस् है, तर मनाउनु चाहिँ क्रिसमस डे चाहिँ पुरा चिल पारामा चाहिँ मनाइरहन्छ है। सो क्रिसमस इभ पनि हिजो त धेरैजना मलाई थमेल पुरा प्याक थियो। सो थमेलको त भिडियो त बनाइन है, त्यही हो। सो सबैजनालाई ह्याप्पी क्रिसमस डे है। भर्खर भर्खर एउटा उखान यहाँ अब बाटोमा बन्दा आउँदा आउँदै बनिरह्यो क्या होइन। सबैजनाको बाइक हुँदैमा ऊ राइडर हुँदैन, सबैजनाले गोप्रो बोक्दैमा ऊ युट्युबर भन्नुहुन्न एक अरे युट्युबर हुँदैन कस्तो नमिलाइ नमिलाएको अरे ला ए माथि ध्यानै गरेन त सबैलाई ल गाइस। अब चाहिँ हामी फाइनली आइप्लेक्स मल आइहाल्यो है। ल आइप्लेक्स मल यही हो, यस्तो सही यहाँ बिहानदेखि यहाँ फोटो खिच्ने कार्यक्रम भएर छ। अब चाहिँ हामी पार्किङ लगाएको छौँ स्टल भाइ स्टल स्टल मास्टर ल यहाँ चाहिँ आइप्लेक्स मलको पार्किङ लट सामान पोखिहाल्यौँ, अर्को सामान सबै स्टोर रुमबाट माथि लगिसकेको छ। अब चाहिँ हाम्रो छ नि त यहाँ लिफ्ट पनि छँदैछ है, तर हिँडेर जाने हो लाएर त्यो गरौँ न एकपल्ट मात्र छ। हेलो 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 ढिला हो क्या माथि खोइ मैले त सामान हेर फेरि कति कति थाहा छैन केही थाहा छैन भक्त राखिदिउँ होला कि अहिलेको बिहानको कति बजे 12:30 बजेको यस्तो छ वरिपरि। अब यहाँ चाहिँ प्रोग्राम गरिन्छ अहिलेको यहाँबाट देख्नुहोस्
أو هم ريشتم في رأيي بعدين. سام تيك هذا شيء. ليه ده؟ هذا يشتغل بعدين. पालरै पालर छ हो धेरै छ नील डेबिट पनि यहाँ अब नेपाल चाइना रे जति जति नि पालरै पालर छ धेरै यहाँ यो थर्ड फ्लोर मा चाहिँ लगभग धेरै पालर हुन्छ र प्याक छ यहाँ चाहिँ किड जोन पक्का दैट इज सेकेन्ड छ यहाँ माथि मोदी यो चाहिँ A1 सिनेमा ल माथिपट्टि यो साइडमुनि हो यतापट्टि चाहिँ क्याफेहरू सिट त छिट प्याक होला यो चाहिँ मुभी सेक्सन भयो ल यहाँको सँगसँगै पर्या पऱ्यो भयो यहाँ टेरिसबाट पनि चाहिँ चिल त चिलै रहेछ ल यहाँ बसेर खाना चाहिँ मजाको रहेछ अस्तितिर छैन जस्तो लागिरहेको थियो यो चाहिँ हाइप्लेक्स मलको चाहिँ माथिपट्टि टेरिसमा बसेर खाने ठाउँ भएर भइहाल्यो दामी चाहिँ दामी छ ल है आम्मामा सही छ ल यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ ल भ्यू चाहिँ बवाल देखिन्छ यहाँ माथि हाइप्लेक्स मलको माथि यहाँ बसेर खाना चाहिँ चिल छ पुरै भ्यूहरू देखेँ है मेनु बारहरू सक्यो सँगसँगै Thank you.
त्यो बोडा खेल्ने ठाउँ बनाइदिए रहेछ तर इन्स्टलमै लागौँ मान्छे आउने टनाटन आउने बेला हुँदैछ कति बज्यो भनेदेखि 1:30 1:45 है यहाँनिर चाहिँ अहिले प्रोग्राम हुन्छ यो सेटतिर अहिले सेट गर्दा साउन्ड सिस्टम
لا يو تي راتي شيني أكو مانسي فوتو كيندو نجيب ده هو مانسي هوركو بيد رود هو على بس سعيد بياك يا بياك سا كودك يتيمة جسدنا سوف نعمل لك Thank you.
गर्दै छ भारी बोकेर जानुपर्छ अब है तामुले हामी बाटो बाटोबाट हिँड्यौँ अब तिल पारामा रोडै रोडबाट सर र जाने हो होइन के छ र जिन्दगानीमा क्रिसमस इभ पनि बबाले भयो यसपालि यसपालि चाहिँ एकजना त्यो भाइले यस्तो दामी गीत गाए कि आमामा सबैजनालाई ताने क्या यस्तो मिठो स्वर यार आमामा त्यो भाइको नाम चाहिँ मैले बिर्सेँ यार होइन त्यो यस्तो खतरा यार त्यो नेपाल आइडलमा हो कि भोइस अफ नेपालमा गएको थियो अरे भोइस त यस्तो बबाल तान्ने कि आहा भनौँ न अब म आफूलाई नै चित्त बुझिसकेपछि त होइन नर्मल्ली मान्छेले सुनि पर्काएर म पनि त अब गीत त गाउँथेँ तर उसको स्वर आमामा कस्तो तानेको यो बब्बालसँगले क्या ल यस्तै छ सो ह्याप्पी मेरी क्रिसमस सबैजनालाई अहिले म द्वारिका होटलमा छु गाई छ